imagine a two-person holding hands भन्ने बेलामा could you ever imagine men and men holding hand and walking on the street भन्ने हुन्छ नि. To be a man, you don't only have to have that masculine characters. You also have to have feminine side of yours पनि. सिचुएसन प्रब्लमेटिक भयो भने एन्जाइटी हुनु अथवा त्यहाँबाट डराएर प्यानिक हुनु भनेको फिमेलको काम हो. अनि उनीहरूको माइन्डमा त्यस्तो हुन्छ कि मेल आर स्ट्रङ्गर, फिमेल्स विल बी अप्रेस्ड. It's very shameful if he earns less than his partner भन्ने छ अहिले पनि. So if you're a man, you should obviously earn more than a partner. Moreover मुभिजहरुमा जतिखेर नि त्यस्तै मात्र देखिरा हुन्छ नि त. फाइट भइरहन्छ, केटै केटाको भइरहन्छ, पुरा केटीलाई बाँधेर राखेको छ. अब केटीलाई बचाउन जाने को भन्दा केटाको फिमेल हेर्नु भयो भने लाइक when this female or heroine नै भनौँ न सफ्ट लाइटहरु मुजुन लल्ला खालको हैन. अनि त्यसपछि मेल आयो भने चाहिँ त्यो पुरै म्यास्कुलिन चाहिँ ढ्यान्टाडान खालको आउँछ नि त. साथीहरूले क्या लाइक केटी पटाउनु मन छ गिटार सिक न, चुरोट खाऊ न भन्छ नि. स्कुल बेलामा मोस्ट अफ द बोइज युज टु प्ले बास्केटबल. केटी पटाउनलाई मलाई हेर्छ कि हेर्दैन भनेर कि. Namaste. Welcome to another episode of SEXploration, a podcast in which we talk about sex and reproductive health and rights based in Nepal. So, आजको हाम्रो टपिक रहेको छ toxic masculinity. र यसको बारेमा कुरा गर्नको लागि we have two esteemed guests. Both are from YUWA. So, as we've said पहिला पनि, our podcast is supported by YUWA and funded by Right Here Right Now, and we have two guests from YUWA who work currently as an executive member of the board itself. And to introduce more about them, I'd want them to talk about the incredible work that they've been doing. So welcome to the show. Thank you. So Satish ji, let's start from you. Why don't you introduce yourself? नमस्ते, मेरो नाम सतीश कर्ण. हालै म युवामा अध्यक्षको रूपमा आबद्ध छु. र युवा चाहिँ हामी सन् 2009 देखि नै युवाहरूको क्षमता विकास, सिप विकासमा काम गर्दै आइरहेका छौँ. र युवाहरूको हक र अधिकारको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पैरवी गर्दै आइरहेका छौँ. मनीष. हेलो, मेरो नाम चाहिँ मनीष महर्जन हो अनि म चाहिँ एज एन एक्जिक्युटिभ मेम्बर काम गर्दैछु. सँगै हामी काम गर्दै. So you work together. Yeah, we work together. How long have you been a part of YUWA? So I've been a part of YUWA since 2019. So I started working as a general member and then after staff, and then I was in the previous board as a treasurer, and currently I'm leading YUWA as its president. Well, congratulations on your Thank new you. tenure. Congratulations to you as well. Thanks. So let's straight go to the topic. So as we're going to talk about toxic masculinity. Toxic masculinity के हो भनेर त अहिले कुरै गर्यो भने युथमा पनि a lot of people don't know. जुन कुरा हामी रेगुलर बेसिसमा नर्मलाइज गरिरहेका छौँ त्यसमा टक्सिक म्यास्कुलिनिटी कति % छ अथवा कति प्रतिशत युवा चाहिँ यस्तो कुरामा थाहा पाइ र नपाइकन आबद्ध छन् भन्ने कुराको बारेमा हामीले अहिले आँकडा पनि निकाल्न सक्दैनौँ. सो फर्स्टमा लेट्स स्टार्ट बाई इन्ट्रोड्युसिङ वाट एक्ज्याक्टली इज म्यास्कुलिनिटी हैन. Because masculinity for a lot of people is being strong, being powerful, being dominant, which is actually not the case. So let's talk about masculinity and let's talk about at what stances does this masculinity become toxic masculinity. Okay, so masculinity is a term हुन्छ नि जुन मेल क्यारेक्टरहरूलाई डिफाइन गर्न बेसिकली युज गरिन्छ. लाइक हाउ लाइक नेचुरल टर्म भनौँ न, इभन लाइक यसको कहाँबाट ओरिजिन भयो पनि हेऱ्यो भने चाहिँ लाइक ल्याटिन वर्डबाट लाइक वर्दी अफ मेल द टर्म नै पनि आफैमा हुन्छ नि. सो इट्स लाइक त्यो जेनेरिक नेचर जुन मेल र फिमेलको हुन्छ त्यसलाई डिस्टिङ्ग्विस गर्न प्रयोग गर्ने शब्दहरू हो. र कति चाहिँ इनबिल्ड ह्याबिटहरू पनि हुन्छ लाइक जुन चाहिँ आफैभित्रबाट जुन भनौँ न हार्मोनहरू ल्याउन सक्छ, आफूले पर्सिभ गर्ने स्ट्रेन्थहरू गर्न सक्छ हुन्छ नि, त्यो छ. तर हाउ इट बिकम्स टक्सिक भन्दाखेरि चाहिँ जब त्यसलाई युज गरेर अब टक्सिक इटसेल्फ इज अ लाइक सिनफुल बिहेभियर्स भनौँ न, लाइक टु हार्म समवान इन सम वेज. अनि आफ्नो बिहेभियर ह्याबिट त्यो जुन कल्चर भएको हुन्छ मान्छेहरू त्यो लाइक म्यास्कुलिनिटी यस्तो हो, यस्तो गर्नुपर्छ, एज अ मेल यु हेभ टु बी लाइक बिहेभ इन दिस वे हुन्छ नि. अनि लाइक जस्तै कसरी ट्रिट गर्ने हुन्छ नि, द पिलर्स अफ लाइक मेबी प्याट्रिआर्की नै हुनसक्छ हुन्छ नि, अर मिसोजिनी. सो त्यो कुराहरूले कसरी ट्रिगर गर्छ यो कुरा अनि कसरी चाहिँ त्यो कुरा सिकाइएको छ त भन्ने कुराहरू टक्सिक हुन जान्छ पछि गएर. सो म्यास्कुलिनिटी आफैमा टक्सिक होइन, त्यहाँ आफूले कसरी त्यसलाई पर्सिभ गर्ने र हाउ पिपल बिहेभ र कसरी चाहिँ त्यो अरूमाथि इन्फोर्स गरिन्छ त्यस्तो कुराहरू चाहिँ टक्सिक हो. त्यो त टक्सिक हुन्छ.
So Manishi, I would want to ask you something. I know उहाँले भन्नुभयो masculinity is a certain element which actually defines to become a man भनेर. एउटा पुरुष जब यो भनौँ न जन्म लिन्छ, जब ऊ पुरुष हुन्छ, जब ऊ ठुलो हुँदै जान्छ, मच्योर हुँदै जान्छ, उसको चाहिँ उसलाई चाहिँ मर्द भनौँ न अथवा उसलाई चाहिँ आई एम अ म्यान भनेर डिफाइन गर्नको लागि उसँग म्यास्कुलिन बिहेभियर मात्र हुन इम्पोर्टेन्ट छ. सो म्यास्कुलिन बिहेभियर यो चाहिँ अब सानोदेखि हामीलाई कसरी हुर्काइरहेछ भने डिपेन्ड पर्छ क्या. अब जस्तै एउटा रिसर्चमा चाहिँ मैले के देखेको थिएँ भन्दा अलमोस्ट 9 एजसम्मकोमा चाहिँ मेल र फिमेलको सुसाइडल केसहरू यिनीहरू चाहिँ सेम पर्सेन्टतिर अलमोस्ट जान्छ. यो चाहिँ फेरि आउट अफ कन्ट्रीवाला मैले देखेकोवाला रिसर्च हो होइन. अनि यसमा चाहिँ फेरि तपाईँले तर 9 to 14 एजको हेर्नुभयो भने चाहिँ त्यसको रिसर्च अनुसारले चाहिँ त्यसको पर्सेन्टेज मेलतिर चाहिँ ट्वाइस हुन्छ कि. जस्तै अब 4% जति चाहिँ सुसाइडल केस बिलो 9 छ भयो, त्यो चाहिँ 9 to 14 सम्म चाहिँ ट्वाइस हुँदै जाने, फेरि 14 to 25 सम्म चाहिँ त्यसको डबल हुँदै गएको देखिरहेछ कि. अनि यो चाहिँ कसरी पनि भन्दाखेरि अब सानो सानो कुराहरू नै जस्तै भनौँ न अब हामी टिका लगाउनु जाने बेलामा पनि हामीलाई भन्छ नि आशिष दिन्छ जुन चाहिँ अब भोलि पर्सि ठुलो हुनु, ठुलो भएपछि आफ्नो घर परिवार सम्हाल्नु, आफ्नो लाइक ठुलो भएर धेरै कमाउनु, त्यो म्यानको वर्थ भनेकै लाइक तपाईँ फर्स्ट टाइम अब इफ यु आर गर्न म्यारिड इन अ अरेन्ज वेमा पनि एज अ म्यानलाई क्वेसन आउने भनेको उसको वर्थ भनेको नै के गर्छ त, कति कमाउँछ, अनि उसले कुन गाडी चलाउँछ भन्ने यसो वर्थहरू चाहिँ आउँदै जान्छ. सो आई थिङ्क यो चाहिँ सबै हामी कस्तो इन्भाइरोमेन्टमा पर्छ नि त्यसमा पनि डिपेन्ड पर्छ लाग्छ हामीलाई. सो a man cannot be emotional according to the toxic masculinity वाला सोच पनि सबैभन्दा कमन छ भनौँ न अरूभन्दा पनि. A man does not cry हैन. A man cannot be very expressive. A man cannot feel a lot of pain. त्यो वाला कन्सेप्टको कारणले गर्दाखेरि चाहिँ अघि तपाईँले पनि भन्नुभयो सुसाइडल केसेसहरूमा चाहिँ एउटा सर्टन लेभलसम्म बराबरी भए पनि 4% को कारणले अगाडि जान्छ. इज अल्सो बिकज प्रेसर स्ट्यान्ड गर्न सक्दैन भनेर भन्छ. एउटा पुरुष भएर जन्मिएपछि पनि गाह्रो छ, एउटा महिला भएर जन्मिएपछि पनि गाह्रो छ भनेर. सो म्यास्कुलिनिटीको बारेमा कुरा गऱ्यो भने हामीले बेसिकली हेर्दाखेरि हाम्रो फर्स्ट सोचमा बिल्टअप गुड बिल्टअप एकदम रफ एन्ड टफ केटा होइन, जो चाहिँ एकदमै सबैसँग यस्तो फाइट साइट गर्न सक्छ, ही क्यान एडभोकेट फर द राइट अफ अ वुमेन, त्यो वाला कन्सेप्ट हामीलाई बच्चैदेखि सिकाएर होला फर्स्टमा त्यो इम्प्रेसन नै त्यही बस्छ होइन. तर म्यास्कुलिन हुनको लागि भनेर चाहिने एक्चुअलमा एट्रिब्युट्सहरू चाहिँ के होला त? म्यास्कुलिन हुन चाहिने एट्रिब्युट्सहरू सो भनौँ न लाइक ओपिनियन बेस्ड नै हुन्छ कति मान्छेको, लाइक वाट आर द क्यारेक्टर्स अफ म्यास्कुलिन भनेर होइन. तर पर्सनली फर मी चाहिँ अघि तपाईँ एउटा क्वेसन सोध्नु भएको थियो हुन्छ नि लाइक डज टु बी अ म्यान लाइक म्यास्कुलिन मात्रै हुनुपर्छ भन्ने थियो नि त. तर आई फिल होइन जस्तो लाग्छ मलाई चाहिँ हुन्छ टु बी अ म्यान you don't only have to have that masculine characters, you also have to have feminine side of yours पनि. किनकि लाइक जति पनि त्यो अब अभियसली अरू लाइक जेनरल पब्लिकको भ्यू सोध्यो भने चाहिँ टफ गाईवाला एन्सर आउँछ मान्छेहरूको हुन्छ नि, लाइक रफ टफ अनि यस्तो घोक्रोसँग बोल्ने अनि लाइक इन्टिमिडेटिङ अनि लाइक भनौँ न अरूलाई डिस्क्रिमिनेट गर्न सक्ने खालको क्यापेसिटी अनि लाइक यु डोन्ट हेभ टु सो इमोसन्स त्यस्तो हेर्छ होइन. तर अघि मनिषजीको कुरामा पनि अबाउट सुसाइडको केस मेबी त्यसले नै त्यो खालको सिनारी क्रिएट गरेर आयो कि. सो फर मी म्यास्कुलिनिटीको ट्रेट्सहरू चाहिँ अभियसली एज वान भनेको त अब मेललाई डिफाइन गर्ने टर्म नै भयो होइन. सो त्यो डेफिनेसन राइट छ हुन्छ नि एज अ मेल लाइक फेसियल फिचर्सदेखि लिएर बडी साइज त्योहरू त एज म्यास्कुलिन नै हुन्छ मान्छेको. तर बिहेभियरमा चाहिँ आई डोन्ट कम्प्लिटली एग्री विथ सोसाइटीको पोइन्ट अफ भ्यू क्या. लाइक बिहेभियरमा चाहिँ इभन आई क्यान बी टफ गाई रफ टप हुन्छ नि एकदम म्यास्कुलिन बियर्ड भएको, तर आई क्यान बी सेन्सिटिभ एट द सेम टाइम भन्ने चाहिँ त्यो छैन क्या मान्छेहरूमा. सो त्यो एक्सेप्ट नगर्दा इट क्रिएट्स अ लट अफ इम्ब्यालेन्सेस इन द लाइक इन मेनी सिनारियो क्या. सो हाउ इज इनबिल्ट भनेर. सो आई थिङ्क विल अल्सो टक फर द यसको कुरामा चाहिँ. सो आई थिङ्क द्याट्स माई पर्सेप्सन हाउ इट सुड बी. लेट्स टक अबाउट सोसाइटल एक्सपेक्टेन्सी फ्रम अ म्यान है. एउटा महिला र पुरुषको बिचमा जुन सोसाइटीले एक्सपेक्ट गर्ने एस्पेक्ट्सहरू छ त्यो अहिले कुनै हदसम्म दुइटालाई कमन ग्राउन्ड भनेको बोथ सुड अर्न भन्ने आयो. त्योभन्दा बाहेक अरूमा पनि इट्स क्वाइट डिफ्रेन्ट. सो एउटा म्यानलाई चाहिँ एउटा अडल्ट भइसकेपछि जुन रेस्पोन्सिबिलिटी उसको काँधमा आउँछ त्यो रेस्पोन्सिबिलिटीमा नम्बर 1 ही सुड अर्न
अनि it's very shameful if he earns less than his partner भन्ने छ अहिले पनि. So if you're a man, you should obviously earn more than a partner, or you should provide for a partner who is not earning as well भन्ने concept छ एउटा. अर्को भनेको you should be able to handle a family situation problematic भयो भने anxiety हुनु अथवा त्यहाँबाट डराएर panic हुनु भनेको female को काम हो. Male भनेको चाहिँ strong भएर अगाडि खडा हुनुपर्छ सबैजनाको behalf मा भन्ने concept छ. अर्को concept चाहिँ dominant हुनुपर्छ. He should be the one who is commanding the rest of the family भने हुन्छ head of the family, dad भनेर दिए सँगसँगै dad has the responsibility to take care of every emotional distress that comes along in the family भन्ने जुन concept छ. यो सबै जुन masculine भनेर हेरेको छ त्यो एक हदसम्म मलाई चाहिँ लाग्छ कि it's toxic because I can be the man of my family. मेरो gender को कारणले गर्दाखेरि म woman छु भन्दैमा I shouldn't be taking the responsibility भन्ने छैन. But if you look at the society in a larger perspective, not yours or mine, progressive families matrai chaina, backward family pani cha jo conservative basis ma values or ethics afno set गर्नुहुन्छ अहिले पनि उहाँहरुबाट हेर्यो भने चाहिँ अहिले पनि perception of manhood चाहिँ एकदमै different भयो के. र त्यो कारणले गर्दाखेरि सबैभन्दा धेरै मैले अहिले देखेको भनेको चाहिँ hyper independency of women, of man, especially on a financial basis मा छ. So, do you really think that a man, to be called a man, should be someone who should be earning the most in the family? No, that's not be the case. So, as I have traveled to a lot of places like Nepal, and I have seen different communities. Also, like as you say, like progressive families are छ तर कति backward पनि छ काम गर्दाखेरि अनि त्यो देख्दाखेरि चाहिँ in Kathmandu the progressive family धेरै छन् compared to अरू डिस्ट्रिक्टहरु अरू प्लेसेसहरुमा. But when I travel, I see एकदमै डिपेन्डेन्ट अन मेल मेम्बर अफ द फ्यामिली. इभन लाइक यस्तो गरी चाइल्डहुडदेखि नै त्यो इनबिल्ट भएको छ मान्छेहरूमा द्याट फिमेल एग्री कि होइन आई सुड स्टे एट होम, आई सुड लुक आफ्टर द चाइल्ड एन्ड द म्यान सुड बी द ब्रेड विनर भनेर क्या त्यो कन्सेप्ट चाहिँ. अनि नो वान इभन फाइट्स. अनि त्यस्तो बेलामा गएर त्यो कसैलाई सम्झाउनु आर्ग्यु गर्नु पनि लाइक कसैको बिलिफलाई च्यालेन्ज गर्नु जस्तो हुन्छ क्या त्यहाँ गएर. अनि पर्सनली नो त्यो चाहिँ होइन एज माई पोइन्ट अफ भ्यू. तर वाइड स्प्रेड हुने भए चाहिँ लाइक मासको ओपिनियन चाहिँ त्यही छ कि फिमेलहरू चाहिँ लाइक सुड नट बी त्यति धेरै आफ्नो लाइक मेल पार्टनरभन्दा बढी थाहा हुनुहुन्न, बढी प्रोग्रेसिभ हुनुहुन्न, मेलको कुरा सुन्नुपर्छ अनि अलवेज ह्याभ टु हुन्छ नि लाइक लोवर भोइस अनि जे भने त्यो मान्नुपर्छ भन्ने छ. तर द्याट्स नट द केस जस्तो लाग्छ. अनि अर्को चाहिँ त्यही मेलकै कुरा गरिराख्दाखेरि चाहिँ अनि उनीहरूलाई पनि त्यो चाइल्डहुडदेखि नै क्या हुन्छ नि जस्तै हाउ दे कल्चर फ्यामिलीदेखि लिएर स्कुलको टिचर देयर फ्रेन्ड्स जस्तै कम्युनिटी हुन्छ नि त्यहाँ पनि लाइक इफ यु लुक अलिकति लाइक फेमिनिजम एस्पेक्टहरूमा अलिकति गर्लिस भयो भने अलिकति फिलिङ्स देखायो भने रोयो भने म्यान अप हुन्छ नि लाइक. अनि अर्को चाहिँ त्यसपछि लाइक वाइ आर यु क्राइङ लाइक यु आर स्ट्रङ भन्ने जुन एस्पेक्टहरू छ जुन सबै ठाउँबाट आउँछ क्या. नट ओन्ली फ्रम फ्यामिली मात्रै होइन, स्कुल होस्. इभन आई रिमेम्बर माई टिचर फ्रम हाई स्कुल. अनि I was very shy and त्यति बेला चाहिँ लाइक आई डिडन्ट लाइक त्यति बोल्न गाह्रो लाग्थ्यो. अनि कराउनु भयो, स्टार्ट क्राइङ हुन्छ नि केटा भयो नि रुन्छ भनेर त्यस्तो टर्म्सहरू सुन्नु पर्थ्यो होइन मान्छेहरूको. अनि आई हेभ सिन द्याट सेम स्टोरी विथ अ लट अफ अदर पिपल्स. अनि त्यो चाहिँ नट ओन्ली वान पर्सन बट होल सिस्टम नै क्या सबैलाई त्यो इनबिल्ड छ. अनि दे थिङ्क द्याट्स द रियालिटी अनि द्याट्स विल बी द्याट वे नै भनेर क्या. तर त्यो चाहिँ होइन. म्यास्कुलिनिटीवाला यो मेनहरूको ग्रुपभित्र पनि जान्छ कि अब इफ यु आर क्राइङ होइन ब्रो अनि त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि अघि तिमीले भन्छ म्यान अप भन्छ नि. अनि अर्को एउटा चाहिँ कस्तो भन्छ भनेदेखि कहिलेकाहीँ एउटा ग्रुपमा कुरा गरेर बेलामा इफ यु आर लाइक क्राइङ अथवा अलिक बिङ जेन्टल होइन लाइक आई ट्राई टु डोमिनेट यु पनि के त्यस्तो खालको एक्ज्याक्टली पनि हुन्छ कि. मेन पनि हुन्छ कि त्यो चाहिँ त्यो स्पेसली यो स्कुलमा बुली हुने ग्रुपमा मेल ग्रुप जुन चाहिँ स्पेसली हाम्रो नेपालमा त प्रायः हुँदैन. हाई स्कुल सिरिजहरू बाहिरको हेऱ्यो भने द वान्स हु आर गुड एट स्पोर्ट्स एन्ड एभ्रिथिङ उसले चाहिँ पियानिस्ट अथवा आर्टिस्ट केटालाई चाहिँ हेपिरहेको देखाउँछ. उसको बच्चैदेखि इनबिल्ड के भन्छ भने केटा मान्छे भएपछि केटीको काम हो होइन. इफ युर इन्टु म्युजिक, इफ युर इन्टु आर्ट, इफ युर इन्टु होम डेकोर अर एनिथिङ त्यो चाहिँ केटीको काम हो. सो युजली यु सी दोज आर द गाइज हु आर एक्चुअली गेटिङ बुलिड होइन. सो केटा उहाँले भनेको कुरामा आई रियली अग्री बिकज अहिले पनि नेपालमा पनि केटाले नै केटालाई पनि हेपिरहेको छ. केटा मान्छे भएर रुन्छ हाम्रो पालामा यस्तो हुन्थ्यो भनेर. स्कुलमा त अझ आई स्टिल रिमेम्बर होस्टेल स्पेसली होस्टेलमा बस्ने बेलामा हो क्या
अब यु हेभ टु बी अलोन, देयर इज नो एनी फियर फ्यामिली मेम्बर्स होइन. अनि त्यतिखेर चाहिँ इफ यु हेभ टु प्रोटेक्ट यर सेल्फ यु हेभ टु बी स्ट्रङ, एग्रेसिभ हुन्छ नि. लाइक यु हेभ टु लाइक कसैले केही भने पनि यु हेभ टु त्यो जङ्गिनुपर्छ वाला त्यो एउटा चाहिँ माइन्डसेटै गरिदिन्छ कि हाम्रो इन्भाइरोमेन्टले. वी नेभर वर टट हाम्रो स्कुलमा चाहिँ कि यु सुड बी जेन्टल लाइक हुन्छ नि. अर वी वर नेभर इभन टट कि सन गो एन्ड जस्ट बी अ गुड ड्याड वाला कुरा कि लाइक तिमीले चाहिँ अब ठुलो भएपछि यति गर्नुपर्छ भन्ने वाला चाहिँ त्यो डिरेक्टली नभने पनि त्यो काहीँ न काहीँबाट त्यो आइरहन्छ कि प्रेसर. एउटा स्केलमा पनि अब हेर्ने बेलामा केटा चाहिँ अब कुनै एउटा स्ट्यान्डर्डमा छ भए चाहिँ केटीलाई चाहिँ अब वुमेन इम्पावरमेन्टहरू भन्न आउँछ. त्यो भन्नाले म नराम्रो त भन्न खोजेँ होइन, तर केटालाई पनि त्यो काइन्ड अफ लाइक बी अ हाउस हस्बेन्डवाला कुरा अथवा टेक केयर अफ चाइल्ड यस्तो यस्तो कुराहरू चाहिँ आउँदैन कि. लाइक सो त्यो चाहिँ फिमेल साइडबाट होइन मेन साइडमा पनि त्यस्तो कुराहरू चाहिँ आउनुपर्छ लाग्छ मलाई चाहिँ. आई जस्ट रिमेम्बर्ड एन इन्सिडेन्ट. तपाईँले भन्नुभयो, म यही पडकास्टकै दौरानमा हामी डिस्कसन भइरहँदाखेरि एउटा उहाँले के भन्नुभएको थियो भन्दाखेरि एकजनाले sometimes it's so exhausting to work होइन, sometimes it's so exhausting to work. She was a female, so यति धेरै exhausting हुन्छ, you just want to quit. So sometimes I just say my partner, I really don't want to do it, I just want to become a trophy wife and I want to sit because it's getting very overwhelmed and I just want to quit sometimes. And what his partner said was, तिमीले कस्तो सजिलै यही कुरा भन्छौ तर तिम्रो इन्स्टेन्समा तिम्रो सट्टा मैले यही भनेर sometimes I really want to quit, I want to become a trophy husband and I want to sit भनेर भने भए again it would be something that would create a lot of buzz or controversy because it would be an issue because केटा मान्छे भएर he's talking about being a trophy husband. So definitely she's not going to leave the work. तर generally exhausted भएर even when you're very frustrated and you just want to let go, that will, even if you're talking pani, you should be very careful being a man because a girl saying I just want to be a trophy wife is normalized, but a man would say the same thing, then there would be a lot of questions raised. So if he being a man said it, then I guess a lot of अरू हाम्रो यहाँको अहिलेको मेल सोसाइटीमा जति पनि मेल हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा फिल हुन्छ पनि होला. सो अघि वी वर टकिङ अबाउट इकोनोमिकल डिपेन्डेन्सी अन मेन भन्ने कुरा आयो होइन. अनि यसमा अघि यु सेड यु ट्राभल्ड अ लट अफ प्लेसेस अनि त्यहाँ यु सिन प्रोग्रेसिभ सोसाइटी पनि छ, कन्जर्भेटिभ सोसाइटी पनि छ भनेर. सो यो कन्जर्भेटिभ सोसाइटीमा देयर इज अल्सो एउटा बच्चैदेखि प्यारेन्टल प्रेसरले भनौँ तर जे बच्चामा सिक्यो त्यही भएर होला. सम मेन डोन्ट इभन टलरेट वुमेन हु अर्न मोर देन देम. दे रियली डोन्ट वान्ट टु म्यारी सम वान बिकज पछि गएर हेप छ भन्ने कन्सेप्ट छ होइन. अब त्यो उहाँहरूको कन्सेप्ट हो भनेपछि डेफिनेटली देम म्यारिङ अ वुमन हु अर्न्स लेस देन देम त हेप्ने नै इन्टेन्सनले होला भन्ने कुरा त त्यहीँ देखिन्छ. So one of the reason they do not want to earn, they do not want to marry a woman who earn more than them. Is it also because of the ego, male ego? How much does it play a part? I think male ego plus upbringing. Like to, like I belong from Rajviras and my mom ko चाहिँ आमा हो अनि त्यहाँ जाँदाखेरि I meet other people's like my same peer group or जस्तो मान्छे I talk to them अनि कुरा हुँदाखेरि चाहिँ मेरो बुढी यस्तो हुनुपर्छ अनि हुन्छ नि बढी बोल्यो भने हुन्छ नि म त पिटिदिन्छु यताउता त्यस्तो छ क्या त्यो मान्छेहरूको कतिजना बिलिफहरू नै. अनि त्यो भनेको चाहिँ एउटा चाहिँ लाइक इगो पनि हो. लाइक दे हेभ सिन क्या त्यो फ्यामिलीको सराउन्डिङ नै कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ अब द मेल काउन्टर पार्ट अफ द्याट फ्यामिली हु इज अर्निङ एन्ड ब्रेड विनर उनीहरूले चाहिँ पुरै त्यो के भन्छ सबै गरेर हुन्छ सम्हालेर हुन्छ. अनि लाइक फिमेल काउन्टर पार्ट बिङ रेस्पोन्सिबल गुड हाउसवाइफ अनि गुड मदर खाना पकाउने टेक केयर गर्ने अनि अल्सो टोलरेटिङ द भाइलेन्स के भन्छ द्याट. अनि त्यो देखेर हुर्केको मान्छेहरू अनि उनीहरूको माइन्डमा त्यस्तो हुन्छ कि मेल आर स्ट्रङ्गर फिमेल्स विल बी अप्रेस्ड अनि त्यो भएपछि चाहिँ अनि दे थिङ्क सेम थिङ होइन. भने लाइक अर्को चाहिँ आई हेड वान स्टोरी अबाउट वान फ्यामिली अनि आई हर्ड द्याट हुन्छ नि लाइक वान अफ द फिमेल चाहिँ धेरै पढ्नु भएको थिएन अनि सी वान्टेड टु ओपन हर ब्युटी पार्लर अनि उहाँले चाहिँ म ब्युटी पार्लर ट्रेनिङ लिन्छु भन्नुभयो होइन. अनि हस्बेन्डले चाहिँ किन चाहियो ब्युटी पार्लर ट्रेनिङ, मैले तँलाई के खुवाएको छुइनँ, पैसा दिएको छुइनँ अनि पर्दैन यस्तो. अनि कोही केटासँग बोल्ने होला बाहिर गएर आफ्नो इन्सिक्युरिटिज क्या भित्रबाट हुन्छ नि. अनि द्याट्स हाउ अल्सो दे क्रिपल अदर काउन्टर पार्ट्स पनि.
अनि इगो पनि हो प्लस हाउ दि कल्चर इन द्याट सोसाइटी वेयर दे लिभ इन अनि त्यहाँको जेनेरिक इन्भाइरोमेन्ट कस्तो छ भन्ने खालको चाहिँ एकदमै ह्युज रोल प्ले गरेको छ क्या त्यसमा चाहिँ सो डेफिनेटली इगो क्यान बी द वान अदर चाहिँ अपब्रिङ्गिङ र कल्चर नै हो Upbringing and culture. If you see your grandparents, your father, your uncle dominating women for a certain period and feeling like they've won the world, then you think it's the right way to do it, you know? अनि यसमा एड गर्दाखेरि चाहिँ चाइल्डहुड इज द क्रुसियल पार्ट अफ लाइफ हुन्छ नि अनि बच्चैदेखि त्यो कुरा सिकाइरहेको हुन्छ क्या हुन्छ नि इभन लाइक मेल र फिमेलकै भनौँ न वी हियर अ लट अफ स्टोरिज अबाउट एबोर्सन लाइक मेल भएन भने फिमेल त्यो हुन्छ फिटसलाई पेटमा एबोर्ट गर्ने भनेर अनि इभन लाइक कतिको एबोर्सन थाहा हुँदैन अनि दे जस्ट किप अन हुन्छ नि प्रड्युसिङ एन्ड प्रड्युसिङ त्यो अनि त्यो हुँदाखेरि चाहिँ अनि इभन दे गिभ दोज डेलिगेटरी नेम्सहरू क्या लाइक स्याडनेस नै नाम छ क्या मान्छेको केटीको त्यहाँनिर अनि आई वाज लाइक नेपाल दुखिया भनेर थियो मैथलीमा त्यति बेला अनि आई वाज लाइक हाउ क्यान पिपल गिभ दिस काइन्ड अफ नेम टु देयर ओन डटर भनेर जस्तो लागेको थियो अनि दे आर लाइक 8 डटर्स अनि बल्ल त लास्टमा एउटा छोरा अनि दे गिभ द ह्युज फिस्ट हुन्छ नि छोरा भएपछि अनि द्याट्स लाइक समटाइम पिपल वर्सिप म्यानहुड क्या That's actually worshipping manhood. If you're actually having 8 children to have a son. या अनि त्यस्तो भइरहेको हुन्छ अनि त्यसपछि अनि त्यो देख्दाखेरि चाहिँ जब छोरा हुन्छ अरू छोरी हुन्छ बिकज अभियसली जन्मिँदाखेरि दे डोन्ट नो नि त लाइक के कस्तो हो भनेर अनि दे आर टट लाइक तिमी खाना पकाउनु सिक इभन लाइक कति एस्पेक्टमा त मलाई थाहा पनि छैन क्या लाइक मैले यस्तो गर्नुहुन्छ कि हुँदैन भनेर किनकि लाइक आई डोन्ट माइन्ड सिस्टर हो हामी तिनजना दाजुभाइ छौँ अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो मम्मी त्यस्तो त भन्नुहुन्न तर या छोरी भइदिएको भए कति सजिलो हुन्थ्यो खाना बनाइदिन्थ्यो यो गरिदिन्थ्यो लुगा धुइदिन्थ्यो सघाइदिन्थ्यो भन्ने हुन्छ नि अनि त्यसले पनि त्यो जेन्डर नर्म जुन छ नि लाइक जेन्डर रोल्सहरू डिभाइड गरेर छ मान्छे त्यहाँसँग रिलेट गर्छ क्या अनि देशी मेल भयो भने चाहिँ हुन्छ नि लाइक घरको काम गर्नु पर्दैन लाइक द्याट्स नट देयर रोल अनि कहिलेकाहीँ घरमा भन्यो भने होइन छोराले गर्नुहुन्न भन्दिनु हुन्छ क्या मम्मीले तर त्यो ठाउँमा अरू कुनै छोरी छ भने चाहिँ एक भाडा धो हुन्छ नि यो गर त्यो गर भन्ने चाहिँ एकदमै त्यो छ क्या अनि अननोइङली क्या लाइक दे आर नट डुइङ लाइक ट्राइङ टु डु द्याट अन पर्पज तर त्यो माइन्डमा त्यो इमेज नै क्या हुन्छ नि यस्तो हुन्छ है भन्ने छ क्या अनि द्याट्स समथिङ आई थिङ्क जुन चाइल्डहुडदेखि आउँछ र वाइल ग्रोइङ अप इट डेभलप्स मोर अनि कतिको टक्सिक हुने भन्ने कुरामा चाहिँ कतिको सिनफुल हुने भन्ने कुरामा चाहिँ उनीहरूको सबै रेलिभेन्ट लिभड रियालिटिज अनि एक्सपिरियन्सहरूले चाहिँ एकदमै क्रुसियल रोल प्ले गर्छ So it all sums up to patriarchy. Hey? This all is happening because we live in a patriarchal society. To some extent, urban areas मा कुनै हदसम्म चेन्ज भइरहेको छ तर जेन्डर रोल डिभाइडेड भएको नै जबसम्म पेट्रियार्कल सोसाइटी इन्ट्रोड्युस भयो वी ह्याड जेन्डर रोल्स र वाट एभर वी आर डिस्कसिङ राइट नाउ इज बिकज म्यान हेज अल्सो बिकम अब वी अलवेज से अ वुमेन इज अ भिक्टिम अफ पेट्रियार्की भनेर तर a man not being able to live his life to the fullest, a man having to compromise on his emotional stability is also he being a victim of patriarchy. So how much does, according to you, Manishi, let's start from you, patriarchy affects a man's thought processes? I think यसमा चाहिँ अब when अब केटाहरू रुनु हुँदैन भन्छ लाइक हुन्छ नि उनीहरूको स्ट्रेस अथवा केही कुरा सेयरहरू नगर्ने एकदम मनमा राखेर बस्नुपर्ने वाला यो कुराहरू जुन चाहिँ राखिरहेछ जुन चाहिँ सोसाइटीको एक्सपेक्टेसन फुलफिल गर्नुपर्ने यो ओभरअल जुन चाहिँ म्यान भन्ने छ नि यो म्यानमा चाहिँ जुन चाहिँ गइरहेछ नि यो इज समथिङ अलि अनहेल्दी ह्याबिट भनौँ न बिकज यस्तो यस्तै कुराले अब हार्ट डिजिजहरूसँग पनि इस्यु मेन्टल हेल्थको इस्युहरू पनि आउँछ कि यो कुराले सो सकेसम्म चाहिँ त्यो जुन चाहिँ अनहेल्दी ह्याबिट्स अफ म्यास्कुलिनिटी भन्छ नि यो चाहिँ कतै कतै हाम्रो मेन्टल हेल्थलाई नै असर पनि गर्छ र त्यो सँगसँगै हार्ट डिजिजहरू यो सबै ब्लड प्रेसर एन्ड अल स्टफ्सहरूलाई पनि एफेक्ट चाहिँ गर्छ क्या बिकज यु वन्ट बी क्राइङ होइन तपाईँ रुन पाउँदैन तपाईँ लाइक त्यस्तो एकदम अग्रेसिभ हुनुपर्छ एकदम त्यो मनमा राख्नुपर्छ कुरा एकदम सेयर गर्नु हुँदैन वाला जुन चाहिँ राखिरहेछ जुन चाहिँ यो थट प्रोसेसहरू हामीले राखिरहेछौँ नि यसले चाहिँ हाम्रो फिजिकली र मेन्टली पनि यसले असर गरिरहेछ कि यसलाई सो आई थिङ्क यो सबै रिजनहरू चाहिँ कतै धेरै जस्तो ठाउँमा पनि इफेक्टै गर्छ आफूलाई मोरओभर आफूलाई नै धेरै इफेक्ट गर्छ भनेर चाहिँ अरू सँगसँगै प्रेसर टु बी समवान यु आर नट क्या फुलफिलिङ त्यो एक्सपेक्ट अफ सोसाइटीमा चाहिँ यु आर लाइक
हुन्छ नि तिमीले आफूलाई बिर्सिरहेछौ भन्ने छ कि obviously you see that peer pressure पनि हुन्छ नि like around you त्यो patriarchal thinking त patriarchy पनि it's like set of institution and beliefs that people need त कस्तो छ भनेर obviously western society are more progressive in terms of equal distribution of resources and opportunities को कुरामा तर नेपालमा चाहिँ अर्को रिलिजियस बिलिफ पनि छ क्या जुन रिलिजनले कसरी पोर्ट्रे गरेको छ भन्ने कुराहरू किन पिपल आर भेरी रिलिजियस इन डिफ्रेन्ट प्लेसेस अफ नेपाल अनि हाउ दे पोर्ट्रे मेल एन्ड फिमेल इन देयर बुक्स अनि त्यसपछि इभन द मिडियाजहरूको कुरा गर्दाखेरि अनि त्यो भइसकेपछि चाहिँ अपब्रिङिङ होस् सब जहाँ पनि हेऱ्यो भने पिपल विल सो यु वान फिगर मोडल फिगर यस्तो चाहिँ हो है मेल अनि दिस हाउ यु डु अनि वी ट्राई टु फिट इन द्याट सुज क्या पछि गएर लाइक हामी यस्तो हुनुपर्छ है अनि पिपल ट्राई सो हार्ड अनि जो मान्छे फिट हुनसक्छ द्याट विल गो इन द्याट वे नै फर एभर तर जो हुन सक्दैन दे विल फेस अलट अफ च्यालेन्जेस डिस्क्रिमिनेसन अलट अफ स्टिग्मा अनि त्यसपछिको त्यो के भन्छ जति पनि बुलिङ भन्नुभएको थियो अघि हुन्छ नि सबै फेस गर्नुपर्छ र इट टेक अलट अफ टाइम टु गेट फ्रम द्याट त्यो पिट अनि माथि आउने टाइम लाग्छ क्या बुझ्नलाई पनि अनि इभन right now we are aware about like what does patriarchy mean, how it affects both the genders, not now although like not only both the genders but all sexualities कसरी affect गर्छ भन्ने कुराहरु थाहा छ तर पनि it feels very difficult and challenging to tackle that issues. So yeah, I was getting to it. सबैभन्दा गाह्रो अहिले यो टक्सिक masculinity को टर्म्स बाट हेर्यो भने it is also to people who are not heterosexual. So हाम्रो जुन LGBTIQ community मा बिलोङ गर्ने वाला ग्रुप अफ मेन अथवा भनौँ ग्रुप अफ मेल हुनुहुन्छ उहाँहरूलाई झन् धेरै गाह्रो छ होइन बिकज दे वुड वान्ट टु बी आइडेन्टिफाइड एज अ म्यान बिकज उहाँहरूको आइडेन्टिफिकेसन उहाँहरूको पर्सनल चोइस हो तर बिकज अफ द फेमिनिन एट्रिब्युट्स अल्सो द्याट दे हेभ अर बिकज अफ द अपोजिट सेक्स प्रेफरेन्स द्याट दे हेभ त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ दे आर नट म्यान इनफ भन्ने कुरा आउँछ एन्ड नट ओन्ली दिस पर्सनली मैले नै मेरो फ्रेन्ड सर्कलमा हेऱ्यो भने इफ अ गाई इज अ लिटल फेमिनिन ही माइट बी स्ट्रेट he might be into the opposite gender if he is a little bit of feminine the gesture of his hands matra hos subtle way ma usko kunai pani or even if he is plain caring and gentle and he is into movies that a lot of women are into if his music taste is something that has a lot of preference that girls prefer then also they said that he's not man enough bhanera so this is just plain attack jasto lagcha ke malai someone can have a music preference someone can use the way hand however he likes हैन कसैको पनि कुनै पनि वेमा हाउ भाव बानी बिहेभियर भनेको उसको पर्सनल चोइस हो तर त्यसमा पनि अलिकति पनि फेमिनिन एट्रिब्युट्स अथवा मेजोरिटी अफ द फिमेल पपुलेसनसँग सिमिल्यारिटी भेट्यो भने उसलाई सिधै अट्याक गर्नु भनेको लाइक यु सेड मेन्टल हेल्थमा पनि प्रब्लम हो बिकज ही क्यान नट बी अ पर्सन इज नट फर एभर तर वाइल इभन टकिङ अबाउट दिस वी क्यान नट फरगेट द फ्याक्ट द्याट स्पेसली एलजिबिटिआइक्यू कम्युनिटीको मेम्बर्सहरूलाई चाहिँ झन् धेरै गाह्रो छ भनेर सो of course YUWA being an organization must have advocated a lot about toxic masculinity also and also about the equality between all the genders so यस्तो खाली केसेसहरू देखिन्छ जहाँ चाहिँ a person hides inside the cupboard and does not want to come out of the closet just because he thinks that they'll stop taking him as a male figure or as a dominant personality that they're taking him currently. So yeah, as from YUWA, we advocate for LGBTIQ rights and everyone should have equal rights and equal access. तर अघि भन्नुभएको थियो नि हजुरले एउटा कुरा के भन्छ जस्तै स्लाइटेस्ट हिन्ट ह्यान्ड जेस्चर हुनसक्छ बोल्दाखेरि पनि कस्तो केटी जस्तो भन्ने त्यस्तो कुराहरू गर्छ नि त अनि त्यो गर्दाखेरि चाहिँ पिपल टेक द्याट एज अ इन्सल्ट अनि अल्सो अदर पिपल हु इज सेइङ द्याट दे आर ट्राइङ टु साउन्ड इट लाइक इन्सल्ट नै अनि गर्दाखेरि तर म्यास्कुलिनिटी र फेमिनिटी त टर्म हो नि त द्याट्स पिपल हु आर मेकिङ इट लाइक हुन्छ नि डिस्क्रिमिनेटरी टर्म्सहरू भनेर हुन्छ नि वाट सेन्स दे डु एन्ड अदर ग्रुप अफ पिपल सपोर्ट द्याट अनि बिपिएच पढ्दा होस् बिएसडब्ल्यू पढ्दा होस् वी स्टडी अबाउट यस्तो खालको कुराहरू सोसियल कज अनि अबाउट ह्युमन राइट्सको कुराहरू तर अदर ब्याकग्राउन्ड्सहरू भनौँ न त्यस्तो खुलेर कुरा हुँदैन नि त अनि धेरै जस्तो मान्छेको लागि त लाइक मेल फिमेल एन्ड थर्ड जेन्डर ड्याङ्ग भनिदिन्छ होइन अरू दे डोन्ट नो बिहाइन्ड द्याट पनि अनि त्यो छ अनि कति मान्छे जुन खुलेर बाहिर आउनुहुन्छ अनि दे हेभ टु फेस अ लट अफ डिस्क्रिमिनेसन अनि भनौँ न अब इफ समन आइडेन्टिफाइड देमसेल्फ एज अ वुमेन हामी त वुमेन नै भन्छौँ नि त बट पिपल बी लाइक दे डोन्ट वान्ट एक्सेप्ट द्याट फ्याक्ट अनि त्यो एक्सेप्ट गर्दैन दे स्टार्ट डिस्क्रिमिनेटिङ एन्ड एब्युजिङ पिपल्स क्या इभन लाइक क्लोजली कुरा गर्दाखेरि चाहिँ
आई हेभ रिड न्युज अनि हर अलट स्टोरिज अनि कतिजनाको ट्रु स्टोरिजहरू पनि मान्छेहरू भेट्दाखेरिको कुराहरू सुन्दाखेरि चाहिँ लाइक कोही कोहीले चाहिँ लाइक दे आर स्टिल इन क्लोजेड दे डोन्ट कम आउट अनि दे सेयर लाइक ओन्ली फ्यु ग्रुप अफ पिपल द्याट हुन्छ नि दे फिल इन द्याट वे अनि तर दे आर नट कम्फर्टेबल टु कम इन फ्रन्ट अफ एनी वान किनकि स्टिग्मा एन्ड अल द टेबुज एन्ड द डिस्क्रिमिनेसन एन्ड आइज अफ द पिपल दे हेभ टु फेस सो आउनुहुन्न अनि अरू कतिजनाहरूको स्टोरी सुन्दाखेरि चाहिँ इट्स भेरी डिफिकल्ट हुन्छ नि लाइक टु लिभ नै पनि टु आस्क फर देयर राइट पनि क्या सो एकदमै गाह्रो छ र यसमा चाहिँ अब भनौँ न अघिदेखि त वी आर टकिङ अबाउट प्याट्रिआर्की एन्ड मिसोजिनीको कुराहरू तर नाउ इट्स लाइक सेक्सिजम क्या इट्स प्लेन सेक्सिजम सेक्सिजम लाइक हुन्छ नि यस्तो छ उस्तो छ भन्ने अनि इभन लाइक मी बिङ अ गाई आई नो अबाउट लाइक यस्तो हुनुपर्छ यस्तो गर्नुपर्छ भनेर इफ आई गो एन्ड टक टु समन हु डजन्ट नो अबाउट इट आई अल्सो गेट भाइरेटेड क्या त्यहाँनिर एन्ड डिस्क्रिमिनेटेड ए यो पनि यस्तै रहेछ या के थाहा नै रहेनछ हुन्छ नि सो त्यस्तो कुराहरू आउँछ मनिष सो आई थिङ्क सतीशले भनेको कुराहरू धेरै देखि पनि आएछ यो सोसाइटीमा होइन अनि कस्तो हुन्छ भनेदेखि इन सम एक्सटेन्ट हामी स्पेसली फ्रम एलजिबिटिआइक्यू कम्युनिटीमा चाहिँ त्यो सुजमा बस्न नै नचाहनेहरू पनि हुन्छ कि वी डोन्ट वान्ट टु बी अ म्यान किन वी हेभ टु बी अ जुन चाहिँ टिपिकल म्यान यो जुन चाहिँ सोसाइटीले बनाएको छ नि त्यस्तो पनि बन्न नचाहनेहरू पनि छ र त्यस्तै मान्छेहरू पनि त्यस्तै खालीको लागि पनि गाह्रो हुन्छ अगाडि आउन अथवा कुनै कुरा एक्सप्रेस गर्न बेलामा पनि जज गर्ला कि भन्ने चाहिँ मेन स्पेसली डर हुन्छ क्या अनि लाइक कति कुरा अब कतिजना खोलेर नआउनुको कारण पनि यस्तै यस्तै कुराहरू उनीहरूलाई नै उल्टो जज गर्ला कि भन्ने डरले हुन्छ सो आई थिङ्क स्पेसली यही हो मलाई चाहिँ एकदम त्यो अलि अनौठो पनि लाग्ने कुराहरू हुन्छ नि लाइक जे कुरामा पनि लाइक यु बिङ जज भन्ने कुरा हुन्छ क्या सो त्यो चाहिँ एड गर्दाखेरि चाहिँ होइन त्यो एउटा स्टोरी भन्दाखेरि नै के थियो भन्दाखेरि त्यसमा चाहिँ अब वी एडभोकेट फर हुन्छ नि लाइक जेन्डर बेस्ड एप्रोचहरू छ हाम्रो अनि राइट बेस्ड एप्रोचहरू काम गर्दाखेरि वी एडभोकेट फर एभ्री वान राइट्सको कुरा मेन त एलजिबिटिआइक्यूमा काम गरिरहेको छु र एसआरएचआरमा काम गर्दाखेरि चाहिँ वी गिभ ट्रेनिङ अवेरनेस हुन्छ नि इङ्गेजमेन्ट प्रोग्रामहरू भइरहेको हुन्छ अनि त्यो गर्दाखेरि चाहिँ वी एडभोकेट लाइक इट्स भेरी सेफ स्पेस टु कम आउट यताउता भनेर बस त्यो भन्दा कति इजी छ र द पर्सन हु हेभ टु कम आउट इट्स भेरी डिफिकल्ट यति धेरै लाइक टर्न अफ द प्रेसर फिल हुन्छ नि मान्छेहरूको वरिपरिबाट लाइक यसले के सोध्छ यसले के भन्छ फ्यामिलीबाटै डिस्क्रिमिनेट हुन्छ We've had a lot of trust issues from the beginning and it's going to affect when you're actually trying to come out. किनभने कसलाई ट्रस्ट गर्ने भन्ने थाहा छैन एभ्रीबडी द्याट युभ सिन अराउन्ड नेपाली सोसाइटीमा स्पेसली देव अलवेज जज्ड यु फर वाट एभर यु सेड सो उहाँहरूलाई पनि जति सेफ स्पेस भनेर भन्यो भने पनि टाइम लाग्नु एउटा हिसाबमा स्वाभाविकै हो जस्तो लाग्छ मलाई पनि बिकज every person who has come out, who has spoken about it, उहाँहरूले पहिला कसरी how did you manage to get the courage when it was not easy for me, it was very difficult for me to trust नै भन्नुहुन्छ so gradual process so I suppose people should understand क्या हुन्छ नि लाइक अब आफ्नो चोइस हो आफ्नो लाइफ हो अनि people are very keen on हुन्छ नि लाइक भनौँ न demonizing others अनि त्यसपछि अरूलाई नराम्रो भन्ने अनि कसरी चाहिँ समथिङ उनीहरूको ओपिनियन भयो भने चाहिँ यस्तो भनिन्छ नि त बट सिम्पल कन्सेप्ट लाइक हुन्छ नि डोन्ट गेट योरसेल्फ इन्भल्भ हिज अर हर लाइफ हुन्छ नि डे टेम उसको पनि हो अनि त्यो कुरा चाहिँ बुझ्दैन क्या मान्छेहरूले यसरी हाम्रो नेपाली सोसाइटीमा त एक ठाउँमा कुरा भयो भने अब सहरहरूमा त्यति हुँदैन तर गाउँघरतिर कुरा गरौँ न अनि त्यहाँनिर त्यस्तो कुराहरू भयो भने एकछिन फैलिन्छ क्या अनि अल्सो आई हेभ गाउँतिर पनि अरू त्यस्तो लाइक जहाँ चाहिँ एक्सेस छैन अवेरनेस छैन दे डोन्ट नो द टर्म्स अफ यस्तो एलजिबिटिआइक्यूको कुराहरू अनि सेक्सुअलिटीको कुराहरू जेन्डरको कुराहरू अनि त्यहाँ चाहिँ दे से कि लाइक दे हुन्छ नि दे लाइक बोथ मेल एन्ड फिमेल एन्ड दे हेभ इङ्गेज इन रिलेसनसिपको कुराहरूमा अनि तर दे डोन्ट नो वाट इट इज अनि उहाँ चाहिँ त्यो कुरा गएर अर्थमा भन्नु पनि हुन्न क्या तर त्यो चाहिँ एउटा सर्कलमा प्योरमा सुन्दाखेरिको कुरा आएको तर दे कान्ट गो एन्ड टक अबाउट इट इन लाइक त्यस्तो एरियाजहरूमा छन् त्यहाँ झन् धेरै रिस्क हुन्छ अनि लाइक भनौँ न लाइफभरि नै इम्प्याक्टेड गर्ने त्यहाँ चाहिँ उनीहरूलाई त्यो आई थिङ्क त्यो सबै पनि त्यो
सबै त्यही अपब्रिङ्गिङमै पर्छ कि इन्भाइरोमेन्टसँग हामी कसरी अवेर भएको इन्भाइरोमेन्ट हुँदैन अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई इभन इफ देयर स्ट्रेट पनि उहाँहरूले हेपिन्छ इफ दे हेभ अ लिटल बिट अफ फेमिनिटी इन देम अनि एलजिबिटिआईको कम्युनिटीलाई पनि अब एजुकेसन इज भेरी इम्पोर्टेन्ट एजुकेसन छैन अवेरनेस छैन भने यस्तो केसेसहरू नेपालमा रोकिँदैन नाउ कमिङ ब्याक टु टक्सिक म्यास्कुलिनिटी होइन a lot of it has been actually influenced by media representationsहरू पनि हो हामीले बुक्समा पढ्छौँ म्यागजिन्समा पढ्छौँ हामीले मुभिज हेर्छौँ सङ्ग्सहरू सुन्छौँ लिरिक्सदेखि लिएर एभ्रिथिङ इट इज एन्टाइटल टु मेल सुप्रिमेसी एउटा सर्टन लेभलमा अहिले आएर लट अफ आउन थाल्यो अवेरनेसवाला डकुमेन्ट्रिज आउन थाल्यो मुभिज आउन थाल्यो सर्ट स्टोरिज आउन थाल्यो आर्टिकल्स आउन थाल्यो तर 80s 90s 2000 को which actually we've grown up watching पनि त्यसमा पनि there's a certain influence on the way we take toxic masculinity through media so media को चाहिँ यसमा कतिको हात छ toxic masculinity लाई प्रमोट गर्नको लागि आई थिंक यसमा चाहिँ हामी त सानो बेलामा त धेरै जसो त्यतिखेर त फोनहरू पनि खासै युट्युब यो सोसियल मिडिया प्लेटफर्म हुँदैन थियो नि त सो अल भनेको टिभीहरू हेर्ने सो मुभिजहरू हेर्ने त्यहीमा धेरै जस्तो जान्छ कि अनि हामी कति अब जस्तै अभेन्जर हेर्न थाल्यो भने आजकलको बच्चाहरू पनि लाइक हुन्छ नि मलाई थोर जस्तो बन्नु छ लाइक स्पाइडरम्यान जस्तो बन्नु छ अनि लिटरली स्पाइडरले नै टोक्न लगाउँछ कि जबरजस्ती सो त्यो भनेको चाहिँ चिल्ड्रेनहरूले चाहिँ सानो हुने बेलामा चाहिँ धेरै जस्तो अब्जर्भ पनि एकदमै गरेर हुन्छ र त्यही अनुसारले पनि आफूमाथि लिन खोजिरहेको हुन्छ कि सो जति पनि यो मिडियामा इन्फ्लुएन्स भइरहेको छ यो केटाले नै एकदम हुन्छ नि प्रोटेक्टिभ हुनुपर्ने लाइक केटीलाई बचाउने भनेको त केटै हो हुन्छ नि अनि त्यसपछि पुरा त्यो अग्रेसन हुनुपर्ने रिसाउने झगडा गर्ने अनि त्यसपछि एकदम त्यो बी बोयवाला टाइपको म्यानवाला टाइपको वाला चाहिँ सबै त्यो देखिआएको हुन्छ कि एउटा भन्दा नि मोर ओभर मुभिजहरूमा जतिखेर नि त्यस्तै मात्र देखिरहेको हुन्छ नि त फाइट भइरहन्छ केटाको भइरहन्छ पुरा केटीलाई बाँधिरहेको हुन्छ अब केटीलाई बचाउन जाने को भन्दा केटा गएर पुरा गइरहन्छ त्यस्तै देखिरहन्छ कि इफ यु आर शोइङ अ भेरी सिरियस मुभीको प्लट सिरियस छ भने केटाले बचाइरहेको हुन्छ कुनै केसमा केटीले बचाएको देखायो भने इट्स फनी इट्स सडनली इट्स अ कमिकल सिन इट्स अ कमिकल मुभी अनि अडियन्स पनि त्यस्तै गरेर रियाक्ट गर्छ चिठी बजाउँछ हाँस्छ होइन देयर इज अ लट अफ अनवान्टेड बज द्याट कम्स अराउन्ड वाइ इज इट नट नर्मल फर अ वुमेन if she is stronger than a man and she is physically stronger, she has the capability to saving a man, why do we not prioritize that? Okay? But it comes with everything. If I earn more than my husband or if I earn more than my partner, there's no issue on it. Because eventually it's our money. I know if I'm okay with it, my partner is okay with it, other person should not have a problem. तर यही कुरा पनि मिडिया इन्फ्लुएन्समा पनि प्राय देखाउँदैन केटी माग्न गयो भने केटी चाहिँ ब्युटिफुल हुनुपर्छ केटा चाहिँ रिच हुनुपर्छ भनेर देखाउँछ होइन एउटा धनी केटीको बुवाले चाहिँ किन एक्सेप्ट गर्दैन भन्दाखेरि बिकज इज नट रिच भनेर देखाउँछ होइन एभ्री मुभी प्लट हो त्यो 70s 80s 90s को सो मेबी द्याट इज वान अफ द रिजन द्याट हामी मिडियाबाट हेरेरै पनि इन्फ्लुएन्स भइरहेको छौँ थप्दाखेरि चाहिँ अलिकति अल्सो द लाइट्स एन्ड म्युजिक क्या तपाईँले त्यो फिल्महरू हेर्नुभयो भने लाइक वेन दिस फिमेल अरू हिरोइन नै भनौँ न सफ्ट लाइटहरू म्युजिक लल्ला खालको होइन अनि त्यसपछि मिलायो भने चाहिँ त्यो पुरै म्यासको हुन्छ नि ढ्यान खालको आउँछ नि त अनि त्यो म्युजिक पनि लाइट पनि कस्तो हार्ड लाइट र सफ्ट लाइट क्या लाइक फिमेल चाहिँ पुरै खोला राति त्यो मुनको तल बसेर हुन्छ नि पछि हिरो चाहिँ पुरै आउँछ रोमान्टिक भएर सो दे वान्ट टु सो मेन मोर म्यास्कुलिन अनि फिमेल मोर फेमिनिन होइन अनि जुन 90s को मुभी थियो अनि अझै पनि कति मुभी त्यो काहीँ न काहीँ छ हुन्छ नि लाइक त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघि तपाईँ जस्तै केटा गरिब छ बे गर्नुहुन्न केटी धनी छ भने अनि त्यो त रियालिटी पनि छ क्या अझै पनि एक्जिस्ट गर्छ गएको ठाउँमा हुन्छ नि लाइक हाम्रो छोरी त अलिक कमाउने अलिकति राम्रो काम गर्ने केटामा दिनुपर्छ पाल्न सक्नु पऱ्यो नि हेर्न सक्नु पऱ्यो नि भन्ने हुन्छ क्या सबै कन्सेप्टहरू चाहिँ अनि अझै पनि सोसाइटी प्रोग्रेसिभ छ तर जुन इन्टरजेनेरेसन साइकल छ मान्छेको थिङ्किङको त्यो चाहिँ अझै पनि काहीँ न काहीँ त्यही स्टक छ क्या उहाँहरूको चाहिँ दे अन्डरस्ट्यान्ड एभ्रिथिङ अबाउट हुन्छ नि लभ एन्ड एभ्रिथिङ तर मेरो छोरी आफै भन्दा पनि ह्याप्पी हुन सक्दैन उसलाई चाहिँ म्यान चाहिन्छ र त्यो म्यानले चाहिँ सबै उसको निडहरू पुरा गर्न सक्छ र त्यो चाहिँ काहीँ न काहीँ अहिलेको जेनेरेसनमै कतिजना आई हेभ मिट अरू त्यो मान्छे भेट्दाखेरि चाहिँ उहाँहरूले नि भन्नुहुन्छ क्या पछि त राम्रो केटा खोज्ने हो बे गर्ने हो बस्ने हो इट्स नट ओन्ली लाइक हाम्रो फिमेलको प्रेफरेन्सहरू पनि त्यस्तै हुन्छ
not all of my cousins or not all of my friends would want to marry a guy who earned less than them. So it's not only the men, it's not only the family, it's us pani. If I'm earning a lakh per month, मेरो husbandले कम से कम 1.5 lakh त कमाउनु पर्छ. What's the point of actually marrying a guy if something happens? Social security. It's very easy. We have this term called social security, जुन चाहिँ apparently it only applies to female. So female को social security को लागि पनि you must be married to a guy who earns more than you भन्ने वाला concept छ. अनि अहिले there are some movies, like recently I watched a movie called बधाई दो. So it was actually about Rajkumar Rao movie थियो, and it was about LGBTIQ community. Both of them are actually from the community, but they get married due to societal pressure. त्यसमा if you see the trailer matra, or if you just see his motion picture poster, he is this very tough guy who has abs and everything, but then he's gay. तर देखाउँदाखेरि चाहिँ he is very masculine, and there was a very good aspect that they showed because he was into bodybuilding, and it was not because he wanted to prove the world that he's a man. He was very ashamed. He did not come out of the closet for quite some times. He was scared. He did it because he wanted to. So that was, I think, a good step to show that a man could be gay, but he could still be into bodybuilding and all the attributes जुन चाहिँ हामीले muscular हो भनेर term जुन हालेको छौं त्यो हुन पर्दैन त्यसको लागि. It's just a preference of a person भनेर देखाएको भएर चाहिँ I think media is a little progressive अहिले, तर नेपालमा त we still don't have it. नेपालमा त अझै त्यो like LGBTIQ बाट कुनै क्यारेक्टर ल्याउनु हुन्छ भने they try to make it funny के. Like funny scene बनाउन try गर्छन्. It's not even real. That's not how it is. Reality हुँदैन के. But what impact that will cause to the audience they are watching it हुन्छ नि ए त्यस्तै नै हो भनेर खालको मान्छे पर्सेप्सन हुन्छ के. अघि मनीषले भन्नुभएको जस्तै नेपालमा if we still look at media को perception and portrait of masculinity, केटीलाई गुण्डाले हेरिरहेको छ, केटाले गएर ग्रुपबाट एउटा केटाले सब गुण्डाले हराउँछ अनि त्यसपछि केटी लिएर जान्छ. Things like that are shown. अनि we कस्तो नथपाउँदा गरेर एकदमै subtle way मा थाहा नपाउने गरेर unintentionally we've carried it in our generations. We've carried it because अहिले पनि हाँसोको पात्र हुन्छ if a man is not male enough. Gender roles को कुरा गर्यौं अघि हामीले, म छु र मेरो भाइ छ भने suppose family मा I should be the one who knows how to cook, he should be the one who knows how to do plumbing and electricity को काम भन्ने छ. And if he knows how to cook and if I know how to do electricity को काम, I will not be the first preference of my parents to be called if something happens because they still don't trust me with it because muscular काम हो त्यो masculine वाला जुन gender छ उहाँले गर्नुपर्ने भन्यो. Also अर्को media perception that I see is girls who are a little bit more into wearing baggy clothes. Tomboy भनेर term दिएको थियो त्यसलाई अनि these guys are not into love and emotions भनेर देखाइन्थ्यो and these are not preferred by male भनेर पनि देखाइन्थ्यो. Certain level मा when a girl is tomboyish she is not liked, but again when she turns into this sizzling hot actress then she is suddenly liked by a lot of men भनेर a lot of poetry has been done हैन. त्यो कति हदसम्म right? Do you really think that it is important for a woman to become completely feminine character in order for a man to be pleased by her? No, that's not be there, Aksa. I think when it comes about love, so I think होला कतै extent सम्म चाहिँ त्यो physical attraction होला हैन तर if you are going in a love वाला कुरामा then you should go looking after their behavior, how they act अथवा त्यो हुन्छ नि उनीहरु कसरी उनीहरुले चाहिँ तिमीलाई कसरी माया गर्छ. I think यो aspect मा चाहिँ love वाला कुरा जान्छ के. हामीले देखाएकै त्यही छ नि त. We never go and talk to our family कि मलाई एकजना केटी मन परेथ्यो यसो भइराछ नि. We never do that नि त. अनि हामीले जहाँ देख्छौं जस्तो देख्छौं त्यस्तै ट्राई गर्छौं नि त. अनि साथीहरुले थाहा छैन त्यस्तै देखिरा हुन्छ के. अनि साथीहरुले के लाइक केटी पटाउन मन छ गिटार सिख न सिगरेट खाऊ न हुन्छ नि त्यस्तो कुराहरु के. प्ले बास्केटबल स्पोर्ट्स अनि हुन्छ नि अलिकति I don't know फ्लर्ट गर अलिकति त्यो डोमिनेन्स देखाऊ त्यो छ क्या त्यहाँनिर. एक्ज्याक्टली. अनि इट्स भेरी फनी. त्यस्तै पनि फेरि आई एम सरी टु से हैन तर त्यस्तै पनि फिमेलमा पनि गइराछ के. ओइ हेर्न त्यो केटा बास्केटबल खेलाछ क्या स्कुल बेलामा मोस्ट अफ द बोइज युज टु प्ले बास्केटबल केटी पटाउनलाई मलाई हेर्छ कि हेर्दैन भनेर कि.
अनि बिचरा साइडमा यस्तो म्युजिक गरेर के कम्पिटिसन जितेरहेको छ नि उसलाई त कोही पनि छैन But at the end, when the girl eventually grows up and realizes that's not the attribute भन्यो भने चाहिँ पछि फेरि त्यही मान्छे प्रिफर गरेर हुन्छ the one she would not prefer in her 20s or teenage मा हैन so त्यसले पनि देख्छ नि त that's not exactly how you're supposed to be a man if he's into music he cannot just go and play basketball तर अब मुभिजमा हेर्यो गिटारिस्ट रक ब्यान्डको गिटारिस्टले केटी इम्प्रेस गरिरहेको देख्छ ए म्यान भनेको त यस्तो हुनु पर्दो रहेछ लामो कपाल चुरोट चुरोट खाने अघि भन्नुभयो नि एउटा एकदमै रक स्टारवाला इमेज भयो भने चाहिँ यो प्रिफर्ड अमङ द फिमेल्स भन्ने एउटा कन्सेप्ट सो पुरै पोर्ट्रेट एन्ड बिगिनिङदेखि एन्डसम्म इट्स क्वाइट रङ होइन अनि बुक्सहरूमा पनि हेऱ्यो भने कस्तो इभन कोर्स बुक्सहरूमा स्टोरिज लिटरेचर्सहरू पढ्यो भने पनि एकदम सटल वेमा अनइन्टेन्सनली मेललाई चाहिँ रेस्पोन्सिबल वान द वान हु सुड टेक रेस्पोन्सिबिलिटी अफ एभ्रिथिङ भनेर देखेको हुन्छ अनि उहाँले अघि भन्नुभयो साथीको बारेमा भन्नुभयो होइन फ्रेन्ड्स एन्ड फ्यामिलीजको पनि इन्फ्लुएन्स छ त्यसमा सो युजुअली एउटा सर्टन फेजमा वी डोन्ट गो एन्ड टेल आवर फ्यामिली अबाउट आवर रिलेसनसिप इफ यु लाइक समन वी गो टु आवर फ्रेन्ड्सले पनि दे आर गोइङ टु प्रिफर टु एडभाइस यु टु बिकम अ म्यान अकर्डिङ टु देयर डेफिनेसन विच इज अघि वाट वी मेन्सन्ड होइन अनि a person cannot live duita life for a long period of time so a lot of men become frustrated even during their teen night because they have to take the burden of toxic masculinity so are there any experiences of that sort in your teenage years which you eventually realized possibly it's not really worth it भनेर yes a lot जस्तो लाग्छ हुन्छ त्यो कुरा गर्दाखेरि चाहिँ किनकि I think I grew up with my mom अनि ममसँगै सानैदेखि बस्दाखेरि चाहिँ अनि I always feel like म चाहिँ त्यो masculinity femininity दुइटै छ जस्तो लाग्थ्यो हुन्छ नि I was very empathetic towards everything हुन्छ नि अनि म एकदमै इन्ट्रोभर्ट पहिला स्कुलमा हुँदाखेरि अनि ठोससँग बोल्न डर लाग्ने अनि त्यसपछि घरबाट निस्किन डर लाग्ने अनि त्यसपछि तर ड्याडसँग कहिले भेट्दाखेरि कुरा हुँदाखेरि चाहिँ अनि ड्याडले चाहिँ भन्नुहुन्थ्यो कि हुन्छ नि लाइक यस्तो हुनुहुन्न यसरी बोल्नुपर्छ सबैले हेप्टिन्छन् यताउता भनेर अनि म त्यो कुरा ध्यान दिएर सुन्थेँ क्या यस्तो गर्नुपर्छ भनेर अनि त्यसपछि I think after 8th class, I started hanging out with cool kids. त्यसपछि हुन्छ नि अनि हल्का हल्का लाइक उनीहरूको सङ्गतमा लाइक आई अल्सो लर्न गिटार मलाई गीत गाउनु मन पर्थ्यो त्यति बेला अनि आई ट्राई सो हार्ड टु बी हुन्छ नि त्यो म्यास्कुलिन क्यारेक्टर इग्नोरिङ माई अदर साइड हुन्छ नि इम्पेथेटिक साइड लाइक मैले देखाउनै हुन्न आफ्नो इमोसन्स द्याट्स रङ आई हेभ टु बी स्ट्रङ हुन्छ नि फर माई मम फर एभ्री वान इन माई फ्यामिली भने त्यस्तो फिल हुन्थ्यो बट एट वान टाइम पछि गएपछि चाहिँ अनि भनौँ न कतिजना कुरा सुन्दा नेगेटिभ कुरा सुन्दाखेरि चाहिँ त्यसले पछि गएर यस्तो पढ्नुपर्छ यति कमाउनुपर्छ अनि राम्रो केटी पाउँछौ यस्तो गर उस्तो गर भन्थ्यो नि त अनि त्यसो हुँदाखेरि चाहिँ पछि मेन्टली इट्स एक्जस्टिङ टु थिङ्क अबाउट द्याट क्या हुन्छ नि लाइक द ओन्ली थिङ द प्रायोरिटी फर मी इज ह्याप्पिनेस जस्तो लाग्थ्यो नि त आई वान्ट टु एड वान मोर थिङ यसमा इमोसनल डिस्ट्रेस देखाउने मेकानिजम पनि हुन्छ नि because of toxic masculinity it could be different होइन the way you express yourself when you realize it's not worth it एउटा थियो होला तर एउटा certain point मा when you followed the system that has been cycled जुन generational cycle भन्नुभयो that has been followed emotionally if you feel something त्यसलाई देखाउने पनि anger र violence धेरै हुन्छ नै त्यो त एक्ज्याक्टली त्यस्तै हुन्छ कोही बोल्न खोज्दाखेरि पनि आई वाज नट भेरी त्यो के भन्छ सफ्ट आई वाज लाइक ट्राइङ टु हाइड द्याट इमोसन एन्ड द ओन्ली थिङ यु क्यान इग्नोर दोज ओपिनियनहरू बाई हुन्छ नि इन एङ्गरको पाराम भनेर एङ्ग्री भएर अनि पिपल बोल्न नै खोज्दैन त्यसपछि अनि सो त्यो एङ्गर नै वान अफ द इमोसन लाइक जुन बाहिर आउँछ पछि गएर अनि त्यस्तो भएको थियो बट ओभर द टाइम अनि हुन्छ नि त्यो अनलर्न एन्ड लर्निङको प्रोसेसमा पछि लाइक यो रियलाइज कि लाइक होइन बोथ साइड्स आर इक्वली इम्पोर्टेन्ट फर एभ्री वान लाइक पिपल सुड बी फेमिनिन एन्ड म्यास्कुलिन एट सम पोइन्ट अनि इभन लाइक आई म्यारिड टु समन एल्स भने कहिलेकाहीँ आई निड हर सपोर्ट लाइक हुन्छ नि सी सुड बी अब मलाई चाहिँ त्यो म्यान अफ हुन्छ नि बी अ म्यान भन्ने टर्म चाहिँ राम्रो लाग्दैन सो तर भन्दाखेरि सी क्यान बी अ म्यान फर मी समटाइम आई क्यान बी अ म्यान फर हर भन्ने हो नि त सो त्यो सपोर्ट चाहिन्छ जस्तो लाग्छ ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ क्या त्यो ब्यालेन्स त्यहीँदेखि क्रिएट भएन भने चाहिँ एकदमै लङ टर्म त्यो डिसहार्मोनीहरू हुन्छ नि अनि एकदमै त्यो कुराहरू नमिल्ने हुन्छ क्या सो त्यो चाहिँ आई थिङ्क बोथ एनी काइन्ड अफ सेक्सुअलिटी एनी हुन्छ जेन्डरहरूलाई चाहिँ सबैलाई त्यो बोथ खालको म्यास्कुलिनिटी होस् अर फेमिनिटी चाहिँ हुनुपर्छ वान लेभलमा आई थिङ्क मोरओभर त्यो एडोलसेन्टको सुसाइडल केसको रिजनहरू पनि त्यही हुन्छ बिकज उनीहरूले ह्यान्डल नै गर्न सकिरह हुँदैन कि लाइक रुनु हुँदैन लाइक अब सबै इमोसनलहरू त उसले आफ्नै अन्डरमा राख्यो भने त्यो पुरा
निस्किन्छ त कसरी त्यो इमोसन निस्किन्छ कसरी They're frustrated at one point. एक्ज्याक्टली कि त भित्तामा हान्छ कि त त्यो पुरा रिसाउँछ जङ्गिन्छ अनि त्यो गर्दा गर्दा पनि ऊ लाइक त्यो उसले भेन्ट आउट गरेन भने द ओन्ली अप्सन इज टु से गुड बाई भन्नेवाला हुन्छ कि किनभने मोर ओभरै अब भन्न त भन्छ फ्यामिलीमा नभएको कुराहरू साथीहरूलाई गर भन्छ तर त्यो एडोलेसेन्ट फेजमा चाहिँ कस्तो हुन्थ्यो मैले कसैलाई गर मेरो साथीलाई गर रुँदै मेरो कुरा सेयर गर्यो भने म आफूलाई पनि डर लाग्छ कि उसले मलाई जज गर्ला कि भनेर हुन्छ कि अनि त्यो कुराहरू चाहिँ सबै इनर सेल्फमै राख्नु खोज्छ अनि त्यो इमोसन जब त्यो एकदम बिल्डअप हुन्छ नि त तब भेन्ट आउट गर्न गाह्रो हुन्छ अनि उसले ह्यान्डल गर्न सकेन भने चाहिँ इट्स अ बाईवाला प्रोसेसमै गइदिन्छ कि द्याट्स भेरी ट्रु बिकज मैले लाइक फ्रम आवर कन्भर्सेसन पनि वाट हेभ सिन दुईटा फर्म अफ ऊ छ अहिले होइन लेटिङ आउट छ टक्सिक म्यास्कुलिनिटीको शिकार भइसकेपछि एउटा सर्टन फेजमा स्पेसली एडोलेसेन्ट इदर दे सो एकदम एक्सट्रिम भाइलेन्स लाइक मैले मेरो भाइहरू पनि हेरेको छु they're mad, they're not going to cry. If someone hurt them, they're angry. If they're pissed at something, they're definitely angry. Even if they're into someone and rejection भयो भने पनि उनीहरू hurt छ भने पनि त्यो show गर्ने उनीहरू they're not going to show tears. They're going to be angry. भित्तामा हान्ने, switch box फुटाउने हैन सामान फाल्ने अनि त्यसो गर्दाखेरि पनि if there is a certain level of emotion which they cannot like let go उनीहरूको अर्को way of showing is self harm. A lot of teenagers right now are involved in self harm. And the climax to that is giving up on life. So maybe if we would be able to alikati create a safer space and make people understand it's okay for a man to cry, it's okay for him to earn less, it's okay for him to be dependent on a girl, it's okay for him to earn less than a woman, I think we could make it a better place for people because बच्चैदेखि जे सिक्यो त्यही नै प्र्याक्टिस गरेर आउने हो. सो आई डोन्ट थिङ्क हाम्रो कुनै पनि सोर्ट अफ करिकुलममा पनि इन्भल्भ भएको छैन, स्कुलदेखि पनि छैन, घरदेखि पनि छैन, काहीँ पनि यस्तो खालि प्रिचिङ्स प्र्याक्टिसेस भइरहेको छैन. सो द्याट मे बी द रिजन द्याट वी स्टिल ह्याभ दिस एज अ टपिक फर डिस्कसन जब कि यो त इट सुड बी समथिङ नोन टु एभ्रीबडी बट वी स्टिल ह्याभ टु डिस्कस टक्सिक म्यास्कुलिनिटी. सो आई वान्ट एन्ड विथ वान क्वेसन for both of you and I want your short descriptive answers on it, right? Are you openly and accepting that you have a little bit of feminine side and masculine side of yourself? Yes, I think I have both sides, like feminine and masculine side दुईटै नै किनकि obviously as a male त्यो कुनै natural कुराहरू आउने त भइहाल्छ तर त्यो बाहेकको like how to counter यो toxic masculinity गर्दाखेरि चाहिँ त्यो let man feel हुन्छ नि. So I feel a lot of emotions like happiness, sadness, anger हुन्छ नि अनि I show like not through anger but through के भन्छ like meaningful discussions. Like so you show it through the way it should be shown. Yeah. Through the right process. And then after like let man wear whatever they want to wear. अनि त्यसपछि अर्को भनेको चाहिँ हुन्छ नि मेन र मेनकै पनि हुन्छ नि let them express their emotions to each other, hug them हुन्छ नि or cry नै So normalize that thing पनि लाग्छ क्या. That is an issue we forgot to address. Men wearing pink is also okay and men hugging men and becoming close. If a girl and a girl are best friends, the things that they can do is not acceptable when a man is a best friend baniन्छ okay. So I think we can wear pink, I can wear black, you can wear pink. You can show love and affection, I might be secluded. That's a personal choice नि त. त्यो त सबैको आफ्नो चोइस हुन्छ नि. Yeah. We both have I think we both have feminine and masculine sides and so it's very natural to have that and people should also have that पनि क्या to have that balance in life. Even like if you see religion को कुरा गर्दाखेरि शिव र पार्वतीको त्यो छ त अर्धनारीश्वरको रूप पनि like even the god themselves हुन्छ नि presence in that way कि like both masculine and feminine energy are required भनेर अनि not in like gender मा तर in a person हुनुपर्छ भन्ने हो र त्यो हामीमा छ र अरूमा पनि हुनुपर्छ त्यो कुरा चाहिँ. Imagine a two-person holding hands भन्ने बेलामा could you ever imagine men and men holding hand and walking on the street भन्ने हुन्छ नि त. So त्यो it's never been imagined also कि like यदि दुईजना मान्छे हात समाउँदै हिँड्न छ भने इमेजिन गर्ने बेला को देख्ने केटा अर केटी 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 तर इट्स नेभर अ केटा केटावाला पनि हुन्छ. Even if we see we'll think a gay couple right. Yeah, exactly. अनि फेरि if you see then it's a gay couple or त्यो like if it's a emotion about holding a hand then let it be भन्ने पनि छ नि त. अनि आई थिङ्क मेरो साइडमा चाहिँ अबाउट फेमिनिन र मास्कुलिनमा चाहिँ आई हेभ अ बोथ साइड होइन.
त्यो त छ अब कसरी भन्ने बेलामा मलाई बेकिङ गर्न मनपर्छ होइन मलाई कुकिङ भन्दा नि मोर ओभर बेकिङतिर जान मन लाग्छ आई लाइक केयरिङ टु पिपल्स अराउन्ड मी स्पेसली अनि त्यसपछि म्यास्कुलिनहरू त्यो सबै छ त अनि म देखाउँछु पनि इट्स नट अ सेम हुन्छ नि अनि मलाई चाहिँ यो यसको एउटा सतीशले भने जस्तै यसमा चाहिँ वाट डु आई वान्ट टु एड इज कि स्टप फुलफिलिङ त्यो सोसाइटियल एक्सपेक्टेसनहरू के इफ यु आर ट्राइङ टु फुलफिल त्यो सोसाइटीको एक्सपेक्टेसनहरू देन यु क्यान नेभर बी यर सेल्फ के मलाई पिङ्क लगाउन मन छ म लगाउँछु इफ समन कम्स देन आई विल टिच हिम हाउ टु वेयर पिङ्क भनेर सो यु सुड हेभ द्याट त्यो त्यस्तो ह्याबिट्स पनि के लाइक इट्स ओके टु बी मी भनेर पनि सो आइदर इट्स अ फेमिनिन आइदर इट्स अ मिक्सर अफ बोथवाला कुराहरू त्यो चाहिँ लाइक एक्सेप्ट यर सेल्फ ट्राई टु त्यो आफूले आफूलाई चाहिँ एकदमै चिन्नुपर्छ लाइक म चाहिँ कस्तो खालको छु के ठिक छ के ठिक छैन अनि मेरो बिहेभियरहरू चाहिँ मलाई मनपर्छ मन पर्दैन रादर देन थिङ्किङ कि सोसाइटीलाई मनपर्छ पर्दैन भनेर चाहिँ अनि वान लास्ट थिङ चाहिँ यसमा एड गर्दाखेरि इफ होइन समन थिङ्स लाइक अर यु डिफाइन म्यास्कुलिनिटी विथ टक्सिसिटी आई थिङ्क देन यु हेभ टु हुन्छ नि सिरियस थिङ टु डु लाइक अनलर्न एन्ड लर्न अगेन बिकज अनि मेनलाई नै डिफाइन गर्दाखेरि दे पुट लाइक टक्सिक म्यास्कुलिनिटी भनेर अनि जेनरलाइज गरिन्छ क्या अर्को चाहिँ बोइज विल बी बोइज भन्ने खालको कन्सेप्ट छ कति त्यो स्टेटमेन्ट त it should be stopped. Boys will be boys. You cannot say boys will be boys for any instances. केहीमा नि भ्यालिड हुँदैन अनि त्यो छ सो त्यही भएर चाहिँ अलिकति हुन्छ नि यु हेभ टु आई थिङ्क त्यस्तो खालको त्यो गर्दाखेरि चाहिँ अदर मेल्स हुन्छ नि दे अल्सो गेट जज इन द सेम टक्सिक नै होला नि त अनि अल्सो फिमेलहरूकै त्यो लिभ एक्सपिरियन्स विथ अदर मेल्सहरू हुन्छ नि यस्तो थियो सबै केटाहरू यस्तै हुन्छ नि सो त्यस्तो टक्सिसिटी इफ यु डिफाइन म्यास्कुलिनिटी टक्सिसिटी देन आई थिङ्क पिपुल हेभ टु अगेन like learn and unlearn and learn. Okay. So I think two men coming and openly addressing the fact that toxic masculinity is different from masculinity and the fact that they have both sides and they're very open to showing it, I think that's a progress in itself. 5 years down the line, there will be other men, but before 5 years, we can't imagine people coming and saying, I cry, I like to bake, I like to show both sides, Banu. I think it's a huge progress and I had a wonderful time. So thank you so much again for coming in our show. Thank you for inviting us. Yeah. So with that, we've come to the end of our episode. तपाईं हाम्रो यो एपिसोड र हाम्रो अन्य एपिसोड पनि हेर्न सक्नुहुन्छ रेडियो नागरिकको फेसबुक पेज र रेडियो नागरिकको युट्युब च्यानलमा अन्डर रेडियो नागरिक 96.5. You can also hear the podcast on Radio Nagarik 96.5. Tune in, like, comment, share and give us your feedback. We really value it a lot and keep listening.